संसदीय समितिलाई कर्मकाण्डी बनाइनु हुँदैन। रवि लामिछानेको भनाई। महिनामा एक दिन पनि हाजिरी नगरी सांसदले बुझे तलब, नयाँ भनिएका पनि औसत। रविले मागे सिइओ विदेशमा भएकालाई प्राथमिकता, अपराधमा संलग्न नेताको भारी पार्टीले बोक्न सक्दैन, गगन थापाको भनाई। माओवादी पूर्व लडाकुलाई 2 लाख दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। भारतबाट घटेर आयो पेट्रोल र डिजेलको मूल्य। गैंडाको खाग ओखेटो फार खरिद बिक्री गर्ने 3 जना पक्राउ। रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्चद्वारा सदर। नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शनमा उत्रिए दीपक राज गिरी। जस्तोसुकै दबाव आए पनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिँदैन, गृहमन्त्री श्रेष्ठको भनाई। शहरी व्यवस्थापनका विषयमा सहयोग गर्न सङ्घीय सरकारलाई बालनको आग्रह। मुकेश कायस्थलाई शहीद घोषणा गर्ने मन्त्री परिषदको निर्णय। प्रचण्ड सरकारले दिएको समर्थनबारे बजेटपछि निर्णय गर्छौं, सिके राउतको भनाई। सत्ता साझेदार दलहरूसँग प्रधानमन्त्रीले मागे लिखित सुझाव। तिलगङ्गा आँखा प्रतिष्ठानलाई विश्वविद्यालय बनाउने सरकारको निर्णय र नेपाली सेनाले निःशुल्क सेनिटरी प्याड वितरण गर्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी बनाउन नहुने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समितिलाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। समितिले निष्कर्ष निकालेका विषय तोडमोड गर्न नहुने उनको भनाइरहेको छ। समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे कारबाही प्रक्रिया अगाडि बढाउनुपर्ने उनले बताएका छन्। व्हाइट बडी खरिदमा घोटाला भएको भनेर समितिले भनिसकेको छ। त्यत्रो प्रमाण जुटाउँदै निष्कर्ष निकालेर दिएको निर्देशन फासफुस हुने हो भने समिति कर्मकाण्डी हुन्छन्। उनले भने, समिति कर्मकाण्डी हुनु भएन, प्रभावकारी भएर हामीले जानुपर्छ। निर्देशनको पालना नभएको हकमा के हुन्छ त्यसलाई मध्यनजर गरौँ, उनले भनेका छन्। त्यस्तै देशमा सुशासन र पारदर्शी व्यवस्थाको बहस भइरहेको समयमा सङ्घीय संसदका कतिपय सांसदले एक दिन पनि हाजिरी नगरी महिनाभरको तलब बुझेको पाइएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत झण्डै 1 दर्जन सांसदले एक दिन पनि हाजिरी नगरी फागुन महिनाको तलब खाएका हुन्। त्यसैगरी 1 दर्जन सांसदले हिउँदे अधिवेशन अन्तर्गत वैशाख महिनामा एक दिन पनि हाजिर नगरी तलब पचाएका छन्। सङ्घीय संसद सचिवालयले लोकान्तर.com लाई उपलब्ध गराएको सांसदको हाजिरी विवरणमा एकै दिन पनि हाजिरी नगरी सांसदहरूले तलब खाएको पाइएको हो। 2079 मङ्सिर 4 गते सम्पन्न निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन पुस 25 गते सुरु भएको थियो। पुस 25 गते सुरु भई वैशाख 15 सम्म चलेको अधिवेशनका 110 दिनमा प्रतिनिधि सभाको 28 र संयुक्त सदनको एउटा बैठक बसेको थियो। कुनै पनि सांसद प्रतिनिधि सभाको सबै बैठकमा उपस्थित भएका छैनन्। दर्शकवृन्द, हाजिर नै नगरी तलब पचाउने सांसदहरूको विषयमा तपाईको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै काठमाडौँ महानगरका प्रमुख बालेन शाहले शहरी व्यवस्थापन र सार्वजनिक सरोकारका विषयमा सहयोग र समन्वय गरिदिन सङ्घीय सरकारसँग आग्रह गरेका छन्। सोमबार बसेको महानगरको 15औं कार्यपालिका बैठकमा प्रमुख शाहले केन्द्र सरकारले सहयोग गरिदिन आग्रह गरेका हुन्। विगत 1 वर्षको अवधिमा केन्द्रका 14 मन्त्रालयलाई विभिन्न कामका लागि अनुरोध गरेको स्मरण गराउँदै उनले आशा अनुरूप सहयोग र समन्वय नभएको गुनासो गरे। प्रमुख शाहले महानगर 5 हाँडी गाउँमा ओडाले संरक्षण गरेको सार्वजनिक जग्गा महानगरको सहमति र अनुमति बिना कुनै पनि संस्थालाई लिजमा दिन मन्त्रीपरिषदले गरेको निर्णय बदर गरिदिन भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रालयको ध्यान आकर्षण गराएका हुन्। प्रमुख शाहले जानकारी दिँदै भने, गृह मन्त्रालयसँग अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक व्यवस्थापनका लागि सहयोग र समन्वय गर्न अनुरोध गरेका थियौँ। अहिले मूर्ति चोरीका घटना बढिरहेका छन्, उनले भनेका छन्। त्यस्तै त माओवादीका पूर्व लडाकुलाई 2 लाख रुपियाँका दरले राहत दिने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले पूर्व लडाकुलाई पैसा दिने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चका प्रवक्ता विमल पौडेलले पूर्व लडाकुलाई 2 लाखका दरले राहत दिने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको सेतो भाटीलाई बताए। सरकारले तत्कालीन नेकपा माओवादीका लडाकुहरूलाई जनै 2 लाख रुपियाँ दिने कार्यविधि तयार पारेको थियो। कार्यविधिमा उनीहरूले पाउने 2 लाख रुपियाँ ब्याङ्क खातामा हालिदिने व्यवस्था थियो। अयोग्य लडाकु 4008 जना छन्।
यसअघि गत चैत 6 गते बसेको मन्त्री परिषद बैठकले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको सार्वजनिक भएको थियो। अनमिले नै लडाकु होइनन् भनेर प्रमाणित गरिसकेका माओवादी कार्यकर्ताहरूलाई सरकारले राज्य कोषबाट पैसा बाँड्न लागेको भन्दै विरोध भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। मङ्गलबार प्राप्त नयाँ मूल्य सूचीमा डिजेलको मूल्य प्रति लिटर 8 रुपियाँभन्दा केही बढी र पेट्रोलको मूल्य करिब 9.5 रुपियाँले घटेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिएका छन्। आइओसीले डिजेल र पेट्रोलको मूल्य हरेक 15 दिनमा र अन्य पेट्रोलियम पदार्थको नयाँ मूल्य एक महिनामा पठाउने निर्णय गरेको छ। आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार उपभोक्ता मूल्य के हुने भन्नेबारे छलफल र प्रस्ताव तयार भइरहेको निगमका प्रवक्ता ठाकुरले बताएका छन्। सञ्चालक समितिले उपभोक्ता मूल्य घटाउने वा नघटाउने निर्णय गर्ने उनले बताएका छन्। त्यस्तै त कैलालीको टिकापुर घटनामा संलग्न रहेको भन्दै जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलबाट जन्मकैदको सजाय पाएका रेशमलाल चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ। सर्वोच्चको यो आदेशसँगै चौधरीले जन्मकैद पाएका छन्। सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासले चौधरीको हकमा कम्तीमा जिल्ला र उच्च अदालतले तोकेको जन्मकैदको सजाय सदर गरेको हो। सोही मुद्दाका आरोपी सीताराम चौधरी र गङ्गाराम चौधरीले सफाई पाएका छन्। सीताराम र गङ्गाराम जिल्ला र उच्च अदालतको आदेशअनुसार जन्मकैद भुक्तानको लागि जेलमै रहेका थिए। उनीहरूलाई आजै थुनामुक्त गर्ने सर्वोच्चको तयारी रहेको छ। जिल्ला अदालतले ठहर गरे बमोजिम निम्न वर्षको कैद भुक्तान गरिसकेका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैद तोकेकोमा सर्वोच्चले जिल्लाकै फैसला सदर गरेको हो। थारूले थप जेल बस्नु पर्दैन। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवन कार्यालयका लागि प्रमुख कार्यकारी अधिकृत सिइओ माग गरेका छन्। मङ्गलबार रासपाले एक विज्ञप्ति मार्फत विदेशमा रहेर व्यवस्थापनमा दखल राख्ने र स्वदेश फर्कन चाहनेका लागि आवेदन दिन आग्रह गरेको हो। रासपाको विदेशमा बसेर विज्ञता हासिल गरेका नेपालीलाई स्वदेश फर्कने वातावरण बनाउने र स्वदेशमै रोजगारी सृजना गर्ने प्रतिबद्धता पनि भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विदेशमा रहनुभएका व्यवस्थापनमा दखल राख्ने, स्वदेशमा केही गर्ने इच्छुक व्यक्तिको हामीलाई खाँचो छ। कार्यकारी अधिकृत सिइओ भएर विकास, सुशासन, व्यवस्थापन लगायतका सम्पूर्ण कार्यभार सम्हाल्न सक्ने मान्छेलाई अति आकर्षक तलब सुविधा दिएर नेपाल भित्राउन हामी इच्छुक छौँ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार जुनसुकै दबाव आए पनि पछि नहट्ने दृढता व्यक्त गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले शरणार्थी प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको जानकारी दिँदै समिति सदस्य विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारको जवाफ माग गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अनुसन्धानको प्रक्रिया कहाँसम्म पुर्यायो भन्ने जवाफ दिनुपर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी बनाइरहन नहुने बताउनुभयो। समितिले निष्कर्ष निकालेका विषयलाई तोडमोड गर्न नहुने उहाँको जिकिर रहेको थियो। त्यसै त सरकारले मुकेश कायस्थलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। गत बुधबार 33 वर्षको उमेरमा उनको निधन भएको थियो। कायस्थ विक्रमसम्म 2062-63 जनआन्दोलनका घाइते हुन्। जनआन्दोलनमा घाइते हुँदा कायस्थ 15 वर्षका थिए। घाइते भएको 17 वर्षपछि उनको निधन भएको थियो। केही दिनदेखि स्वास्थ्यमा थप समस्या भएपछि कायस्थलाई बनेपास्थित शेर मेमोरियल अस्पतालमा भर्ना गरिएको थियो। उक्त अस्पतालमा उनको निधन भएको मुकेश फाउन्डेसनका अध्यक्ष हिरा शर्माले जानकारी दिएका छन्। जनआन्दोलनका कायस्थ बनेपाकै विद्यासागर स्कुलमा कक्षा 8मा पढ्दै थिए। त्यस्तै त पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारलाई दिएको समर्थनबारे जनमत पार्टीले बजेटपछि पुनर्विचार गर्ने भएको छ। सिद्ध पार्टीसँग संक्षिप्त कुराकानी गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले आफूहरूले बजेटलाई असर नपर्ने गरी मात्र निर्णय लिने बताए। सरकारले दिएको समर्थन फिर्ता लिने या सरकारमा जाने भन्नेमा तत्काल कुनै निर्णय नहुने उनले बताए। हामी अहिले सरकारमा जाने विषयमा कुरा नमिलेको र सरकारले दिएको समर्थन पनि कायम राखेको अवस्थामा छौँ। अझै केही समय यसरी नै रहन्छौँ उनले भने। बजेटमा कुनै डिस्टर्ब नहोस् भनेर यस्तो गरेको हो। त्यसपछि पार्टीको बैठक बसेर आवश्यक निर्णय लिन्छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएको भन्दै जनमत पार्टीका तर्फबाट मन्त्री बनेका खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले
चैत 17 गते राजीनामा दिएका थिए। उद्योग मन्त्रालय नपाए कृषि पाउनुपर्ने उनको अडान रहेको थियो। पुस 11 गते जनमत पार्टीका तर्फबाट वरिष्ठ उपाध्यक्ष खान मन्त्री बनेका थिए। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने विषयबारे सत्ता साझेदार दलहरूसँग लिखित सुझाव मागेका छन्। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 10 दलको बैठक बसेको थियो। उक्त बैठकमा विभिन्न दलका नेताहरूले आफ्नो धारणा राखेका थिए। सबैतिर भत्किएको छ, बिग्रिएको छ, त्यसलाई सपार्ने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउनु होला भन्ने मैले सुझाव दिएँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने। केही अरू साथीहरूले पनि सुझाव दिनुभयो। सबैजनाले आज बोल्न नभ्याउनु भएकाले प्रधानमन्त्रीले लिखित सुझाव माग्नु भएको छ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरू पनि सहभागी भएका थिए। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका पार्टीका नेताहरूको जिम्मा लिन नसक्ने बताएका छन्। उनले मङ्गलबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै पार्टीमा क्रियाशील व्यक्ति कुनै भ्रष्टाचार वा अपराधमा संलग्न भएको थाहा भएपछि पार्टीले त्यसको भार बोक्न नसक्ने बताएका हुन्। पार्टीमा क्रियाशील कुनै व्यक्ति भ्रष्टाचार अपराधमा संलग्न हुन सक्छ, तर थाहा भएको दिन पार्टीले त्यसको भारी बोक्न सक्दैन, बोक्नु हुँदैन। पार्टीको तर्फबाट हामीले भन्ने यति मात्र हो, अनुसन्धान निष्पक्ष हुनुपर्छ, निर्दोष पर्नुहुन्न, दोषीले सजाय पाउनुपर्छ, निर्दोष र दोषी छुट्याउने कानुनी प्रक्रियाबाट हो, उनले भनेका छन्। त्यस्तै त ललितपुर महानगरपालिका 4 स्थित टावर चोक नजिक गैँडाको खाग खरिद बिक्री गरिएको भन्ने सूचनाका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले चितवनका रोशन घिमिरे र युवराज घिमिरे तथा धादिङका वीरेन्द्र तामाङलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा खाग बरामद भएको बताइएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि डिभिजन वन कार्यालय गोदावरी ललितपुरमा पठाइएको जानकारी प्राप्त भएको छ। त्यस्तै नेपाली सेनाले महिला सैनिक तथा कर्मचारीहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण गर्ने भएको छ। प्रधान सेनापति परशुराम शर्माको कमान्ड नीति तथा मार्ग निर्देशन 2078 को लक्ष्य 6 सेवा तथा सहुलियतको विस्तार एवं प्रभावकारी व्यवस्थापन गर्ने अनुरूप कल्याणकारी कार्य अन्तर्गत प्याड वितरण गर्न लागि सेनाले जनाएको छ। कारखानाबाट प्रति व्यक्ति मासिक 16वटा सेनिटरी प्याड वितरण गर्ने गरी उत्पादन सुरु भइसकेको छ। प्याड उत्पादन कारखाना स्थापनाका लागि माछापुच्छ्रे ब्याङ्कले सैनिक कल्याणकारी निर्देशनालयलाई मेसिन उपलब्ध गराएको छ। त्यस्तै नोबेल ब्याङ्क, सिद्धार्थ ब्याङ्क र कुमारी ब्याङ्कले पनि प्याड उत्पादनका लागि सहयोग पुर्याउन नेपाली सेनाले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।